जति पनि हामीलाई देखेर सुनिराख्नु भएको छ अनि हेरिराख्नु भएको छ यहाँहरू सबैलाई दर्शन अनि नमस्कार छ। पक्रिनी, तपाईँ यतिखेर चर्चाको शिखरमा हुनुहुन्छ, गीतले होस् अथवा तपाईँले धादिङबाट कमला बहिनीलाई ल्याएको हिसाबले होस्, कस्तो फिल हुने रहेछ आफूलाई मान्छे? अब अलिकति सबैको सामु चिन्न पाउँदा को बेहोसी हुन्छ र होइन, सबैलाई अत्यन्तै खुसी लाग्छ। त्यो हिसाबले हिजोको त्यो सङ्घर्ष त्यो दुःखकै फल हो आज भन्ने पनि लाग्छ। कमला बहिनीसँग जब म जोडिसकेपछि हामीले धेरै दोहोरी गाएका छौँ, त्यो दोहोरी मन पराइसकिसकेपछि इन्द्रणी आउनु पऱ्यो भनिसकेपछि हामी इन्द्रणी आयौँ र इन्द्रणी आइसकेपछि नानी र मेरो पहिल्यै जे होस् उहाँको घर परिवारसँग पनि मैले सुरुमै भनेको थिएँ, नानीसँग अब पहिलो गीत म गर्छु भनेर मैले भनेको थिएँ। यो अवसर शुभारम्भ डिजिटलले जुटाइदिनु भयो, सम्म कुमार हुनुहुन्छ जो, उहाँले चाहिँ यो अवसर जुटाइदिनु भयो। उहाँले सबै जुन गीतमा लगानी उहाँले गर्नुभएको छ, त्यसै गरी शब्द रमेश विजी आदरणीय दाईले गर्नुभएको छ भने लय खेम सुनचेरी सरले गर्नुभएको छ, कमला बहिनी र मैले आवाजमा यो गीत बजारमा लिइसकेपछि अहिले पछिल्लो समयमा जे होस् ओहो अलिकति केही मौलिकता झल्किने केही सन्देशमूलक गीतहरू बजारमा लिएर आयो भने त पक्कै पनि मन पराउनु हुने रहेछ है भन्ने त्यो भान चाहिँ यतिखेर दिलाएको छ। पक्कै पनि हिजोको कमला घिमिरे अथवा अमृत सापकोटा हुँदै गर्दा आजसम्म सम्झिँदा कस्तो लाग्छ? हिजोको कमला घिमिरेलाई सम्झिनुहोस् न यो पलमा। हिजोको कमला घिमिरे आजमा धेरै फरक छ होइन, हिजो जुन ती दोहोरी गाउने क्रममा दोहोरी गाउँदै जाँदाखेरि त्यो नानीको जुन कन्फिडेन्ट थियो त्यो आज झन् प्लस पोइन्ट भएको छ होइन। त्यो हिसाबले अब अलिकति एउटा नयाँ भाका 15-20 मिनट सुनेपछि त्यो एउटा त्यो क्षमता पनि होला सानो बच्चाहरूले केही कुराहरू ठ्याक्क मनस्थितिमा लिइहाल्ने होइन, एउटा त्यो छ। अर्को कुरो यसरी गाउनुपर्छ है नानी भनेर सिकाएपछि ठ्याक्कै थाहा हुन्छ कि उसलाई त्यो प्रतिभा छ उसँग। कमलाको बारेमा पनि यहाँ चर्चा गर्छौँ किनकि कमलालाई यहाँसम्म ल्याउनु सम्पूर्ण तपाईँकै हात छ भनौँ न, हुन त सहयोग सबैले गर्नुभयो पछिल्लो समयमा, खास गरी कमलालाई चाहिँ यो उसमा लान्छु भन्ने सोच चाहिँ कसरी बनाउनु भयो? अब यस्तो छ, जब बहिनीसँग मेरो तिजको विशेष प्रोग्राममा भेट भइसकेपछि नानी र मैले एउटा दोहोरी गायौँ, त्यो दोहोरी मैले युट्युबमा हालेर फेसबुकमा सेयर गरिसकेपछि सबैतिर पुग्यो र विशेष गरी यहाँसम्म लिएर आउने मैले केही माध्यम देखाए पनि सबैभन्दा ठुलो हात चाहिँ मिडियाकर्मीहरूकै छ। यदि उहाँहरू नभइदिएको भए हामी यो ठाउँमा आइपुग्ने पक्कै पनि थिएनौँ, आजसम्म साथ र सहयोग उहाँहरूको अवश्य पाइराखेका छौँ र भोलिको दिनमा पनि हामी आशा गर्छौँ। जब नानीले दोहोरी गाइसकेपछि मैले सेयर गरिसकेपछि धेरै फोनहरू गएँ, आउनुहोस् भन्यो, हामी कुनै दिन हार्मोनियम बोकेर माथि डाँडामा गयौँ, कुनै दिन मादल बोकेर गयौँ, बिहान 11 बजेदेखि बेलुका 6-7 बजीसम्म दोहोरी गाएर, त्यो एउटा त्यो दुःख पनि हो कि त्यो दिनका दिन जब तिहारको तिजको बेला थियो, तिजको बेलातिर पानी पर्थ्यो हिलो होइन, बाइक माथि नजाने त्यो चिप्लोमा लड्दै पर्दै भए पनि हामीले त्यति सङ्घर्ष हामीले थोरै समयमा धेरै सङ्घर्ष चाहिँ गरेको हो। त्यो सङ्घर्षको फल नै अहिले पाउनु भएको छ पक्कै पनि, त्यही दुःखले पनि होला सायद, त्यही मेहनतले पनि होला आज हामी यहाँसम्म सबैले ओहो ल है बाबुहरूले राम्रो गरेको छन् भनेर त्यो आशीर्वाद त्यो धन्यवादको पात्र भइरहँदाखेरि आफूलाई एकदम भाग्यमानी अनि एउटा गर्व लागेर आउँदो रहेछ। यो समयमा यो अवसरमा अब हामी एकपटक चिया छानेको गीत नसुक्न सधैँ सक्दैनौँ, अलिकति तपाईँको मुखारविन्दुबाट त्यो गीत सुन्छौँ। हुन्छ, यो चिया छानेको यो अब अहिले समय पनि त्यस्तै छ कि अब जाडो बढेको छ होइन, बरु खाना नभए हुन्छ एक कप चिया मात्रै बनाउनुहोस् न भन्ने चलन पनि छ गाउँघरतिर, अझ विशेष गरी त हाम्रो बुढापाका अलि अङ्कलहरू काकाहरू आन्टीहरूले चाहिँ अब खानाभन्दा पनि चिया खान पायो भने त अलिकति तातो भन्ने छ, त्यही अलिकति टिपिकल शब्द चिया भन्ने शब्द चाहिँ सबै मुखमा झुनिन्छ भनेर शब्द जुन रमेश दाईले बनाउनु भएको छ म थोरै एक टुक्का गाउँछु। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलेर हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलेर हँसाउन कति जानेको, ए बोलेर हँसाउन कति जानेको। गीत सुनाउनु भयो, अबको क्रममा अब कस्तो फिडब्याक पाउनु भएको छ? जब गीत चर्चाको शिखरमा पुगिसक्यो फिडब्याक आम पब्लिकबाट कस्तो पाउनु भएको छ? एकदम राम्रो छ, एकदम तिमीले राम्रो गर्यौ, हिजोको दिनमा पनि नानीलाई यहाँ सामान लिएर आयौ त्यो एउटा सबल पक्ष त्यहाँनिर छ होइन, र सँगै नानीलाई एउटा जुन तिमीले गीत नानीसँग एउटा गीत गाउँछु भनेको थियो त्यो गीत गायो, त्यसको लागि यतिखेर म यतिखेर गीत आफ्नो ठाउँमा छँदैछ एउटा धन्यवादको पात्र चाहिँ बनेको छु, त्यसमा एकदम गर्व लागेको छ। आदरणीय दाईहरू हुनुहुन्छ यहाँ आज नेपाली लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय भवनको आज समुद्घाटन दिन पनि हो,
सबै दाइहरूले भेट्ने बित्तिकै धन्यवाद छ भाइ, तिमीलाई बधाई छ भन्दाखेरि त्यो खुसीको त्यो सीमा कि जब त्यो नदीमा चिल्पिल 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 गरेर त्यो पानीहरू ठोकिन्छन् त्यसै गरी ठोकिँदो रहेछ आफूभन्दा धेरै अग्रज जसको गीत हामी सुनेर हुर्क्यौँ त्यही गीत गाउन सिकेको मान्छे उहाँहरूले त्यो हौसला दिँदाखेरि त्यो धन्यवाद दिइराख्दाखेरि अत्यन्तै खुसी लाग्दो रहेछ। अबको आगामी यात्रा चाहिँ कस्तो छ लोकदोरीमा तपाईँको चाहिँ आफ्नो? अब म हिजो नानीसँग जोडिनुभन्दा अगाडि पनि मेरो बजारमा 8-10 गीतहरू बजारमा आएको विष्णु माझी र मैले गाएको पहिलो गीत शिव हमालको लय स्वर्गीय सन्तोष पानियाको शब्द रहेको गीत त्यतिखेर पनि युट्युबको केही अलिअलि जमाना थियो तर सिआरबिटी पिआरबिटीको बेलामा पनि सिआरबिटी पिआरबिटीमा पनि एक नम्बरमा आएको गीत हो। म आज कमलासँग जोडेर मात्रै चर्चा होइन तर त्यतिखेर पनि सङ्घर्ष गरेको मान्छे हो तर अहिले धेरैले चिन्नुभयो त्यो हिजोको दुःखले पनि होला होइन अलिअलि धेरैले चिन्नु भएको छ तर सङ्घर्ष म करिब करिब 8-9 भयो सङ्घर्षै क्षेत्रमा गरिराखेको छु। प्रतिफल अब मात्र पाउनुभयो धेरै वर्षको सङ्घर्षपछि केही न केही हात लाग्छ भने चाहिँ तपाईँले कमलालाई ल्याए पश्चात त्यसो त सङ्घर्ष पहिले पनि थियो अब यसको चाहिँ प्राप्त चाहिँ अहिले आयो। त्यही त बजारमा सबै गीत आएर सबै गीत नचल्दो रहेछ नि त होइन सबै चल्यो भनेदेखि त मान्छे कहाँ पुग्ने हो तर त्यो मध्येमा कुन चाहिँ मान्छेलाई मन छुने कुन चाहिँ चल्ने भन्ने कुरो त्यो थाहा नहुँदो रहेछ। पुरानो गीत सुनाउन त एउटा केही समय अगाडि बजारमा आएको एउटा अलि रमाइलो टाइपको गीत छ म थोरै गुनगुनाउँछु। हे नजिक आउने बहानामा पहिले पनि माग्यो हेर्दा हेर्दै आँखै अघि दिल चोरेर भाग्यो लौनाए पुलिस दाइ लौनाए पुलिस दाइ समय देऊ न मेरो दिल चोर्नेलाई के सजाए दिनु खै मायाको सन्दुक फोर्नेलाई। मिठो गीत सुनाउनु अन्त्यमा यतिखेर ओम मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीलाई अझै माया गरिदिनु होला। हाम्रो गीत यतिखेर ट्रेन्डिङ 1 छ अझै ट्रेन्डिङ 1 केही दिन राख्नको लागि तपाईँले अझै युट्युबमा गएर चिया छानेको गीत सर्च गरेर हेरिदिनु होला कस्तो लाग्छ तपाईँले फिडब्याक पनि दिन सक्नुहुन्छ। हौसला मात्रै होइन यदि हामीले केही कमी कमजोरी गरेको छौँ भने त्यो औँल्याइदिनु भयो भने हामी आगामी दिनमा सुधार्ने त्यो मौका मिल्नेछ र ओम मिडिया हेरेर बस्नु भएको छ भने यतिखेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद हस् नमस्कार।